सन् 1983 देखि सन् 1987 सम्म बुर्किना फासोका राष्ट्रपति एवं महान क्रान्तिकारी मार्क्सवादी सैनिक क्याप्टेन तथा अफ्रिकी एकता अभियानका युवा नेता थोमस सांकारालाई अफ्रिकाले कहिले भुल्ने छैन। सन् 1983ले इतिहासमा एक क्रान्तिकारी योद्धा जसले सैनिक हस्तक्षेपबाट सत्ता कब्जा गरी अफ्रिकी गरिब जनताको शासन व्यवस्था ल्याउनुका साथै माथिल्लो भोल्टाका जनतालाई एक नयाँ जीवन दिए र देशलाई नयाँ नाम दिए, तिनै हुन् थोमस सांकारा। उनले फ्रान्सको अधीनमा रहेको भूपरिवेष्टित माथिल्लो भोल्टाको नयाँ नाम बुर्किना फासो, जसको अर्थ स्वाभिमानी जनताको भूमि हुन्छ, राखे। श्रमजीवी जनताका साथी सांकाराले देशलाई फ्रान्सबाट मुक्ति मात्र दिएनन्, शासनको केही समयमै गरिब जनतामा आशा र विकासको दियो बाले। क्रान्तिकारी सांकाराले सांस्कृतिक क्रान्ति पनि गरिछाडे। उत्तरी माथिल्लो भोल्टाको सानो सहर याकोमा 21 डिसेम्बर 1949 सांकाराको जन्म भएको थियो। माथिल्लो भोल्टा त्यसवखत फ्रान्स अधीनस्थ स्वशासित राज्य थियो। 1960मा फ्रान्सबाट स्वतन्त्रता प्राप्त गरे पनि अधीनस्थ रहेको यो मुलुकको नामकरण सांकाराको राष्ट्रपति कालमा भएको थियो। गरिब परिवारमा जन्मेका सांकाराले बाल्यकालदेखि नै साम्राज्यवादको ज्यादती र अत्याचार देख्नु र सहनु परेको थियो। उनले माध्यमिक तहसम्म राजधानी सहरको क्वागाडुगु सैनिक विद्यालयमा अध्ययन गरेका थिए भने स्नातक उपाधि प्राप्त गरिसकेपछि माडागास्कराकामा सैनिक एकाडेमीमा भर्ना भए। उनी विद्यार्थी छँदै त्यस बखत विद्यार्थी र मजदुरहरूको व्यापक प्रदर्शनका कारण त्यहाँका राष्ट्रपति नै सत्याच्युत भएका थिए। उनकै अनुसार सानैदेखि उनको मनमा गोरा शासक र अफ्रिकी जनता बीचको भेदभावको खाडल तथा माथिल्लो वर्गका केटाकेटीले जिउने जीवन र सामान्य जनताका छोराछोरीले जिउने जीवनको अन्तरले चिसो परेको थियो। माथिल्लो वर्गका केटाकेटीले साइकल चढ्दा आफू जस्तै अन्य अफ्रिकीले पनि कहिले साइकल चढ्ने भन्ने सोचले पुरै बाल्यकाल बितेको घटना उनको महत्त्वपूर्ण सम्झना थियो। सैनिक तालिमको क्रममा सांकाराले फ्रान्समा प्यारासुट एकाडेमीमा समेत तालिम लिएका थिए र फ्रान्समा रहँदा नै वामपन्थी विचारधाराका व्यक्तिहरूसँग उनको सम्पर्क थियो। सांकारा जब आफ्नो मुलुक फर्किए त्यसै समय भोल्टा र छिमेकी देश मालीमा सङ्घर्ष र युद्ध छेडियो। त्यस लडाइँमा निर्वाह गरेको सहयोगी भूमिकाका कारण युवा सांकारा प्रेसमा नायकको रूपमा छाएका थिए। उनको देशमा सन् 1980मा सैनिक कु भयो। उनी सैनिकमा भएका कारण सैनिक सरकारमा सहभागी हुन उनलाई सोधियो तर सांकाराले अस्वीकार गरे। अनिच्छाका बावजुद राष्ट्रपतिका सूचना सचिवको रूपमा उनले केही समय काम गरे। त्यसबेला माथिल्लो भोल्टामा चरम गरिबी, अशिक्षा, राजनीति अस्थिरता र भ्रष्टाचार थियो। कामबाट असन्तुष्ट सांकाराले 4 महिना नबित्दै पदबाट राजीनामा दिए। सांकारालाई गिरफ्तार गरियो, कोर्ट मार्सल बिहोर्नु पर्यो तर शासन फेरियो। फेरि कु भयो सैनिकबाटै। त्यस कुलाई पनि सांकाराको समर्थन थिएन तर प्रभावशाली व्यक्तित्वका कारण 2 महिनापछि सांकारा प्रधानमन्त्रीमा नियुक्त भए। त्यसै समयमा सांकाराले नयाँ दिल्लीमा आयोजित असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिएका थिए। उनले प्रधानमन्त्री पदमा रहँदा समेत साम्राज्यवाद विरुद्ध आफूलाई दृढ रूपमा उभ्याए। सरकारमा रहेका साम्राज्यवाद पक्षधरलाई यो नीति मन परेको थिएन, त्यसैले पुनः कु भयो। सांकारा गिरफ्तार भए र सैनिक क्याम्पनमा थुनिए र सांकारा धेरै लोकप्रिय भइसकेका थिए। उनको गिरफ्तारीको विरोधमा 3 दिन हजारौँ जनता सडकमा उत्रिए र सांकाराको मुक्तिको माग गरे। परिणामस्वरूप सांकारा लगायत राजनैतिक बन्दी रिहा गर्न सैनिक सरकार बाध्य भयो। रिहा गरिए तापनि सांकारालाई नजरबन्दमा राखियो तर सांकाराको साथी क्याप्टन ब्लेज क्यारोको नेतृत्वमा रहेको 250 जनाको टुकडी राजधानी भित्रियो र सांकारालाई नजरबन्दबाट मुक्ति गरियो। राष्ट्रपति क्वेड्राडोको सरकार समेत फ्याँकियो। उनले स्थापना गरेको नेसनल काउन्सिल अफ द रिभोल्युसनले सत्ता सम्हालेपछि सांकारा 34 वर्षको उमेरमा राष्ट्रपति भए। सांकाराको राष्ट्रपतिकालमा तत्कालीन समयमा जनसङ्ख्या 70 लाख मात्र थियो। 92% जनसङ्ख्या निरक्षर थियो। 90% जनसङ्ख्या गाउँमा बस्दथे र मुलुक पुरै कृषिमा आधारित थियो। मजदुरको सङ्ख्या 20,000 थियो। कर्मचारी सरकारी 40,000 थिए र 10,000 व्यक्ति सार्वजनिक सेवामा कार्यरत थिए। 50,000 व्यक्तिको भागमा एकजना डाक्टर पर्दथ्यो र वार्षिक आमदनी प्रति व्यक्ति
$250 थियो। बुर्किना फासोका जनता अत्यन्तै शोषित पीडित थिए, पिछडिएका थिए, त्यसैले सांकाराको प्रयास राष्ट्रको पुनर्निर्माणतर्फ केन्द्रित भयो। उनले देशको राजनीतिक तथा अर्थव्यवस्थामा कायापलट गरे, सम्पूर्ण भूमि र खनिज सम्पदाको राष्ट्रियकरण गरे, उनको सैनिक शासन नै भए पनि शासन भने जनता माझ गरे। उनकै भनाईमा हामी त्यो पहिलो सैनिक शासन हौ जसले आफ्नो हेडक्वार्टर सैनिक किल्लामा स्थापना गरेनौं। उनको शासनमा बुर्जुवा पार्टीमाथि प्रतिबन्ध लगाइयो, तर वाम संगठनलाई भने खुल्ला रूपमा आफ्नो गतिविधि बढाउने छुट दियो। उनको आन्दोलन रङ्गभेद विरुद्ध र वर्ग सङ्घर्षको निमित्त थियो। जनता विरुद्ध हुने कुनै पनि शासनलाई स्थायी रूपमा सञ्चालन गर्न नसकिने उनको धारणा थियो। उनले जम्मा 4 वर्षमा साक्षरता प्रतिशत 73 पुर्याए, 1 करोड रुख रोपी मरुभूमिकरण हुनबाट बचाए, देशभर रेल र सडक बाटो विस्तार गरी वैदेशिक रोजगारीमा परनिर्भरता घटाए र कृषिमा जोड दिई पूरै परनिर्भर देशलाई आत्मनिर्भर बनाए, महिला अधिकारको क्षेत्रमा विश्वमै अनुकरणीय बनाए, महिलालाई देशमा उच्च निकायमा मात्र होइन सेना सरकारी जागिर विद्यालय आदि क्षेत्रमा प्राथमिकता दिए, जबरजस्ती विवाह र बहुविवाहमा प्रतिबन्ध लगाए। उनी क्रान्तिकारी र अन्तर्राष्ट्रियवादी दुवै थिए, त्यसैले त उनलाई अफ्रिकाको छे भनिन्छ। उनको समय पश्चिम अफ्रिकाभर क्रान्ति र समाजवादको उदय थियो। उनले पश्चिम अफ्रिका मात्र होइन सम्पूर्ण अफ्रिकाको पक्षमा मुक्तिको आह्वान गरे। जनताको शोषण र स्रोतको दोहनमा आधारित साम्राज्यवादले उनलाई शत्रु ठान्यो। पश्चिमी अफ्रिकामा बढ्दै गएको क्रान्तिलाई रोक्न साम्राज्यवाद एकजुट भयो। घाना, माली, आइभेरी कोस्ट, नाइजर सबै क्षेत्रबाट घेराबन्दी भयो। जनतालाई नाकाबन्दीमा पारी भड्काउने काम भयो। उनी विरुद्ध षड्यन्त्र भए। अन्त्यमा फ्रान्सको नेतृत्वमा आइभेरी कोस्टको सहयोगमा सांकारालाई मार्ने योजना बनाइयो। बिस्तारै उनको घेरा साँगुरो बन्दै गयो अनि 15 अक्टोबर 1987 उनलाई आफ्नै राष्ट्रपति भवनमा मारी टुक्रा टुक्रा पारियो। उनका नजिकका आफ्नै साथीलाई उनलाई मार्न प्रयोग गरियो। पशु वा कुकुरलाई जसरी उनको शवका टुक्रा एकान्तमा गाडियो, फेरि कठपुतली सरकार बनाइयो। उनको मृत्युपछि पनि परिवार र आफन्तमा आक्रमण गरियो, सम्पत्ति लुटियो। यसरी अफ्रिकी महादेशको एउटा मुक्तिको दियो निभ्यो। आजको यो भिडियो तयार पार्दा लेफ्ट रिभ्यू अनलाइनलाई विशेष साभारको लागि धन्यवाद।